पूर्वी हिमालयहरूमा कतै एउटा आवाज गुन्जिन्छ जसलाई एक द्रुत गतिले पछ्याउँदछ। एक चहकिलो रातो मुनाल आफ्नो लागि साथी खोज्दैछ। सिङ्गाली र राष्ट्रिय निकुञ्जका पहाडहरूमा यस्तै अनगन्तित रहस्यहरू रहेका छन्। 78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सिङ्गालीला राष्ट्रिय निकुञ्ज 2000 मिटरदेखि माथिको उचाइमा अवस्थित छ। तेजस्वी कञ्चनजङ्घाको काखबाट विस्तार भएका यी पहाडहरू हरेक ऋतुमा आफ्नो नयाँ अवतारमा सुसज्जित हुने गर्दछन्। यहाँ दिनहरू घन्टै पछि बदलने मौसमले निर्धारण गर्दछ, किनकि कुहिरो पछि असिना वर्षन्छ र चाँडै नै आकाश खुल्न थाल्दछ। जसै हिउँ पग्न नथाल्दछ, ठुला मालसप्राहरू रमाउँदछन्। कठ्याङ्ग्रिने जाडोपछि उनीहरू सक्रिय भएर शिकार गर्ने समय हो। हाब्रे झ्याउले सिङ्गारिएको खस्रुको रुखको हाँगामा आनन्दसाथ निदाउँछ। बाँस प्रचुर मात्रामा भएकोले सिङ्गालीलाका वनमा केही बाँचेका दुर्लभ हाब्रेहरू आश्रित छन्। ठुला आवाजले हाब्रेलाई बिउझाउँछ, जसले उसलाई वरपर ठुलो मालसाप्राहरू भएको सचेत गराउँछ। पग्लिरहेको हिउँले वसन्त ऋतुको आगमनको सङ्केत गर्दछ। बिस्तारै अलिअलि रङ्गीन हुँदै सम्पूर्ण उपत्यका नै ढकमक्क फुल्दछ। अति नै सुन्दर तेजस्वी लाली गुराँसहरूले सम्पूर्ण वनलाई गुलाबी बनाइदिन्छ। चाँडै नै हिमालयका यी सुन्दर मनमोहक फुलहरूले पहाडहरू सजिन्छन्। चहकिलो रङ्गहरूले चराचुरङ्गीहरूलाई आकर्षित गर्दछ। निकुञ्जमा पाइने 18 प्रजातिका लाली गुराँसहरूले उनीहरूलाई चाडपर्वको निम्तो दिन्छन्। केही महिनापछि फुलहरू बिउमा परिणत हुन्छन्। त्यो बेला दक्षिण पश्चिम मनसुनलाई स्वागत गर्ने बेला हुन्छ। सिङ्गालीला अविरल वर्षामा प्रसन्न हुन्छन्। वर्षा ऋतु पश्चात जाडो यमको चिसो हावा चल्दछ र चाँडै सिङ्गालीला हिउँको सिरकले छोपिन्छ। अत्याधिक जाडो याममा यहाँको तापक्रम प्रायः -10 डिग्री सेल्सियससम्म झर्दछ। अब यो सम्पूर्ण भूभाग पुनरूपान्तरित हुने बेला भएको छ।